नमस्कार, म गौतम सागर राई। हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा फेरि जोडिएको छु म अमेरिकाको कोलोराडो राज्यबाट। आजको बसाइमा हामीले विशेष गरेर एकजना पाहुनालाई मैले लिएर आएको छु। हामी समसामयिक विषयमा बसेर छलफल बहस गर्नेछौँ। आजको बसाइमा मेरो पाहुना हुनुहुन्छ चर्चित पत्रकार प्रेम बानिया हुनुहुन्छ। उहाँलाई यति बेला स्वागत गर्न चाहन्छु। दाइ, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो पेजमा। थ्याङ्क यू गौतमजी, धन्यवाद। हेरिरहनुभएका सबै दर्शक श्रोतालाई पनि आभार। मलाई निमन्त्रणा दिनुभयो यसको लागि धेरै धन्यवाद। हजुर, प्रविधिले अलिकति तपाईँ र मलाई छुटायो, फेरि हामी जोडिएका छौँ। यति बेला कोरोना भाइरसले तपाईँ हाम्रो दैनिकी अप्ठ्यारो बनाएको छ। कसरी चाहिँ तपाईँको दैनिकीहरू बितिरहेको छ? त्यहाँ एटलान्टामा चाहिँ हाम्रो नेपाली समुदाय, नेपाली भाषीहरूको अवस्था कस्तो छ? अलिकति फेरि पनि दर्शक श्रोतालाई जानकारी गराइदिन आग्रह गर्छु। विश्वव्यापी महामारी भएको कारणले विश्वभर नै यसको त्रास छँदैछ। अझ बढी अमेरिकामा छ अन्य देशहरूको तुलनामा यति बेला। र जो जहाँ भए पनि सुरक्षित रहनको लागि भरपुर कोसिस गर्ने हो, गरि नै रहेका छौँ। जर्जिया एटलान्टामा हामीले नेपाली समुदायलाई पर्न सक्ने अप्ठ्यारोहरूका लागि भनेर एउटा NAG COVID-19 टास्क फोर्स भनेर बनाएका छौँ। म एकजना टास्क फोर्सको सदस्य पनि हुँ। हामीले समुदायमा परिरहेको अप्ठ्यारो परिरहेका मानिसहरूलाई मद्दत गर्ने कोसिस गरिरहेका छौँ। यो हामीले हाम्रो समुदायमा गरिरहेको काम हो। त्यसबाहेक नेपाली भाषी अन्य समुदायहरू पनि हुनुहुन्छ। उहाँहरू जस्तो बुढ्नी समुदाय, त्यसबाहेक अन्य देशहरूबाट आएका समुदायहरू, उहाँहरूलाई पनि केन्द्रित गरेर एसियाका जति पनि मानिसहरूलाई अप्ठ्यारो परिरहेको छ उहाँहरूलाई पनि मद्दत गर्ने गरेर म मेरो कामको हिसाबले सेन्टर फर पान एजियन कम्युनिटी सर्भिसेसमा कार्यरत छु। त्यसले गर्दा त्यहाँबाट पनि हामी सहयोग गरिरहेका छौँ। हामी हरेक दिन फ्री फुड डिस्ट्रिब्युसन गरिरहेका छौँ त्यस संस्थाबाट। यसका साथै म चाहिँ यहाँको एउटा रेडियो सगल जो चाहिँ 6वटा भाषामा प्रसारण हुन्छ, इङ्ग्लिस, सोमाली, स्वाहिली, अम्हेरिक, नेपाली, खरेन, यी 6वटा भाषामा प्रसारण हुने रेडियो मार्फत पनि समुदायलाई परेको यो अप्ठ्यारोमा मद्दत गर्ने कोसिस गरिराखेका छौँ र आफू अनि आफ्नो परिवारलाई सुरक्षित राख्ने पनि कोसिस भइ नै राखेको छ। जस्तै रेडियोको कुरो उठाउनु भयो, त्यो रेडियोमा चाहिँ 6वटा भाषाबाट प्रसारण हुन्छ भन्नुभयो, सायद अनलाइन रेडियो होला। र विशेष गरेर नेपाली भाषामा चाहिँ कुन खालको चाहिँ कार्यक्रमहरू तपाईँहरूले प्रस्तुत गरिरहनु भएको छ र अन्य भाषामा पनि? हामीले यति बेला चाहिँ हाम्रो प्रसारणका सबै क्षेत्रहरूलाई COVID-19 को पेन्डेमिकसँग नै फोकस गरेका छौँ। त्यो भाषा नेपाली होस् अथवा इङ्ग्लिस अथवा सोमाली, अम्हेरिक अथवा खरेन, कुनै पनि भाषा होस्, ती भाषाहरूमा चाहिँ हामीले यति बेला समुदायलाई कसरी सुरक्षित राख्ने, समुदायलाई कस्तो कस्तो किसिमको अप्ठ्यारो परिराखेको छ, अथवा कहाँ कुन ठाउँमा फ्री COVID-19 टेस्टिङहरू भइराखेको छ, यसका साथै समुदायलाई परेको अप्ठ्यारो कस्तो खालको छ, जस्तो कि बिचमा कतिपय मानिसहरूले रोजगारी गुमाउँदाखेरि धेरै ठुलो समस्या पर्यो, कसरी अनइम्प्लोइमेन्ट फाइल गर्ने होला, लगायतका हैन समुदायलाई काम लाग्ने, हामी समुदायमा काम गरेर हुनाले त्यो खालको सामग्रीहरू प्रसारण गरिरहेका छौँ हालको लागि। राम्रो कामको सुरुवात गर्नुभएको रहेछ, किनभने हामी फरक भूगोल र फरक भाषा संस्कारमा छौँ। कति कुराहरू भाषागत हिसाबले, कानुनी हिसाबले पनि गाह्रो छ। पक्कै पनि यसले हाम्रो नेपाली समुदायहरू बिचमा चाहिँ एउटा राम्रो सूचना प्रवाहदेखि हरेक कुराहरू हुनसक्छ। तपाईँहरूलाई शुभकामना, राम्रो कामको सुरुवात। यसमा सबैले हाम्रो एकबद्धता जनाउनुपर्छ भन्ने पनि। विशेष गरेर प्रेम दाइ, एउटा सफल व्यक्तिको पछाडि धेरै कुराहरू जोडिएको हुन्छ र छुटेका पनि हुन्छ। प्रेम बानिया आफैमा एउटा खरो बुलन्द आवाजले प्रश्न गर्न सक्ने एउटा पत्रकार, तपाईँको धेरै शुभचिन्तक हुनुहुन्छ। तपाईँको पत्रकारिता कहाँबाट सुरु भयो, कसरी सुरु गर्नुभयो? अलिकति हाम्रो दर्शक श्रोताहरूले जान्न इच्छुक पनि हुनुहुन्छ होला। लामो समयपछि यो प्रश्नको सामना गर्दैछु म। नेपालमा हुँदा कतिपय पत्रिका अथवा अनलाइन सञ्चारकर्मी साथीहरूसँग यस्तो प्रश्नहरू सामना गर्थेँ। आई थिङ्क अमेरिका आएपछि तपाईँले यो प्रश्न गर्नुभएको छ। हुन त म सक्रिय पत्रकारिता जो नेपालमा गर्दथेँ त्यहाँबाट बाहिरिसकेको छु। आई मिन बाहिरीको मतलब त्यो भूगोलभन्दा बाहिर छु, तर पत्रकारिता मेरो जीवनको सबभन्दा ठुलो मेरुदण्ड हो। सो यसको सुरुवात चाहिँ मैले मेरो ग्रामीण परिवेशबाटै गरेँ भन्नुपर्दछ।
पत्रकारिता भन्दा पहिला मेरो साहित्य लेखनी अथवा विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने अनि कविता लेख्ने अनि गीत लेख्ने अथवा मुक्तक लेख्ने त्यो प्रक्रियाबाट सुरु भयो। मेरो साहित्य हुँदै पत्रकारिताको यात्रा सुरु भएको हो। सो मेरो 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 बाल्यकाल अथवा मेरो स्कुले जीवनदेखि नै यो लेख्ने बोल्ने क्रम सुरु भएको हो। त्यहाँबाट सुरु हुँदा म सुरुमा स्थानीय पत्रिका जो जिल्ला स्तरमा प्रकाशित हुन्थे ती पत्रिकाहरू जस्तो सिन्धु सन्देश अनि जमघट त्यस्ता साहित्यिक पत्रिका अनि त्यसपछि अखबारी पत्रकारितामा पनि नेपाल समाचार पत्र दैनिकको सिन्धुपाल्चोक जिल्ला जहाँ म जन्मिएँ त्यहाँको रिपोर्टर भएँ। यसरी मैले जिल्लाबाट आफ्नो पत्रकारिता सुरु गरेँ, जुन पत्रकारिताले चाहिँ बिस्तारै म पत्रिकाबाट टेलिभिजन अनि त्यसपछि टेलिभिजनमा पनि मैले एभिन्यूज टेलिभिजन अनि त्यसपछि अनि न्युज 24 टेलिभिजनमा काम गर्दैको बिचमा तपाईँ मानौ एउटा जिल्ला स्तर गाउँ स्तरबाट नै गरे भन्नुभयो होइन? कति सालमा तपाईँ काठमाडौँ छिर्नुभयो ठ्याक्कै सिन्धुपाल्चोकबाट चाहिँ? यो चाहिँ 62-63 को आन्दोलन चलिरहेको बेला हुनुपर्दछ। त्यो सन्दर्भको सेरोफेरोमा म काठमाडौँ छिरेको हुँ। त्योभन्दा अगाडि म जिल्लाका पत्रिकाहरूमा रिपोर्टिङ गर्ने अनि त्यसपछि स्थानीय पत्रिकाको सम्पादन गर्ने थिएँ। त्यसपछि 62-63 काठमाडौँ छिरेपछि नेपाल समाचार पत्रको काठमाडौँ कार्यालयबाट काम गर्न थालेँ। त्यसपछि म एभिन्यूज अनि त्यसपछि न्युज 24। सुरुको दिनहरू कस्तो थिए दाइ? जस्तै काठमाडौँको बसाइ एउटा गाउँबाट एउटा सपना बोकेर सहर छिरेको एउटा ठिटो पत्रकारितामा केही गर्छु भनेर आउनुभएको त्यो बेलाको बसाइ त्यो बेलाको सङ्घर्षहरू कस्तो थिए? त्यति बेला अलि 1 सेकेन्ड ला, आइ एम सो सरी। होइन ठिक छ। हजुर छोरीहरू सुत्ने टाइम पनि भयो नि त अनि हजुर त्यही भएर ठिकै छ यो लाइभ भए पनि आई थिङ्क म त्यही प्रश्नमा फर्किन्छु। अनि जब 62-63 को आन्दोलन मुभमेन्ट चल्दै थियो त्योभन्दा अगाडि पनि अब सिन्धुपाल्चोक भएको हुनाले काठमाडौँ आउने जाने नजिकै भइरहेको थियो। अनि यद्यपि अब कम्प्लिटली काठमाडौँमै बसेर पत्रकारिता गर्छु भन्ने सोचका साथ चाहिँ 62-63 को आन्दोलन सँगसँगै त्यो बेला जस्तै सुरुका दिनहरू त सहरको बसाइ गाउँको एउटा ठिटो होइन असहज बसाइहरू होला, कति हिँडेर जानुभयो होला, कति ठाउँमा चाहिँ अब रिपोर्टिङमा जाँदा पनि गाह्रो भयो होला, ती दिनहरू कसरी सम्झिनुहुन्छ? यो त यस्तो अभावको बिचमा पत्रकारिता गरियो कि गौतमजी, सम्झिँदा पनि अहिले हुन्छ नि दिनहरू सम्झिँदा अहिले पनि त्यो कहाली लाग्दो दिनहरू थिए। आई मिन पत्रकारिता आफैमा पेसा भइकन हुन्छ नि संस्थागत रूपले अथवा व्यावसायिक रूपले हुन्छ नि यसमै निर्भर भएर गर्ने पेसा बनिसकेको थिएन। खासमा भन्ने हो भने पत्रकारिता चाहिँ रहरले गर्ने, जोसले, ऊर्जाले गर्ने, अनि तर व्यवसाय चाहिँ अरू नै गर्नुपर्ने जस्तो नेपालमा अवस्था थियो। त्यस्तो बिचमा पत्रकारिता गरियो। त्यसले गर्दा हुन्छ नि कठिन किसिमका अभावहरू अथवा समस्याहरूसँग जुझ्दै गरियो। अहिले सम्झिँदा मलाई लाग्छ पत्रकारिताले व्यावसायिकता बिस्तारै पाउँदैछ नेपालमा। तर जबसम्म एउटा पत्रकार व्यावसायिक बन्न सक्दैन अथवा आफ्नो पेसा गरेर बाँच्न सक्दैन त्यतिन्जेलसम्म चाहिँ कठिन हुन्छ। म चाहिँ त्यो कठिनाइबाट पार गर्दै यहाँसम्म आइपुगेको। सो ती दिनहरू साँच्चीकै डरलाग्दा अथवा कहाली लाग्दा दिन थिए। जति बेला म टेलिभिजनमै काम गर्दा पनि, व्यावसायिक रूपमै भनेर काम गर्दा पनि, रिपोर्टिङ गर्न विभिन्न जिल्लाहरू जाँदाखेरि अथवा विभिन्न ठाउँहरूमा जाँदाखेरि परेका अप्ठ्याराहरू ती धेरै कथाहरू छन्। जस्तै त्यो बेला त एउटा पत्रकारिता गर्नको लागि त रिस्क मोल्नु पर्थ्यो होइन दाइ? आजभोलि जस्तो सजिलो थिएन। मानौ त्यो बेला धेरै हरेक कुराको सामना गर्नु पर्थ्यो। अहिले के पत्रकारिता
सबै नै एउटा हातमा मोबाइल बोकिसकेपछि, एउटा क्यामेरा बोकेर हिँडिसकेपछि सबै पत्रकार। यो चाहिँ एउटा के भन्ने, अब अहिले यो चाहिँ एउटा तपाईँले कसरी हेर्नु भएको छ? यो अलिकति धेरै पत्रकार भए कि या कोही अध्ययनै नगरेको होला? त्यो बेला तपाईँहरूको सङ्घर्ष, त्यो बेला तपाईँले गर्नुभएको पत्रकारिता साह्रै गाह्रो थियो। कसरी हेर्नुहुन्छ अहिलेको पत्रकारितालाई चाहिँ? प्रविधि र विज्ञानको छलाङले गर्दा प्राविधिक रूपमा पत्रकारिता सजिलो भयो, अहिले भइराखेको देखिन्छ र भइराखेको छ। हिजो यस्तो पनि समय थियो कि टेलिभिजनबाट लाइभ गर्न पर्यो भने हामीले ओभी भ्यान, आउट ब्रोडकास्टिङ भ्यान ल्याएर इन्डियाबाट हायर गरेर भ्यान ल्याएर रेन्ट गरेर अनि भ्यान लिएर विभिन्न जिल्लामा गएर रिपोर्टिङ गर्नु पर्थ्यो। अहिले लाइभ गर्नको लागि तपाईँलाई कुनै ओभी भ्यान चाहियो होइन। सो अनि अहिले तपाईँको मान्छेको एउटा हातमा टेलिभिजन पनि त्यही छ, पत्रिका पनि त्यही छ, रेडियो पनि त्यही छ, हातमा पकेटमा आइसकेको छ। सो प्रविधि र विज्ञानको कारण धेरै विकास भएको छ, धेरै उन्नति भएको छ। तर फेरि पनि फर्किने हो र व्यावसायिकतामा अथवा खोज अनुसन्धानमा अलिकति गहिरो पत्रकारिताको कुरा गर्ने हो भनेदेखि चाहिँ फेरि यो प्रविधिसँगै आएको विकासले अर्को एउटा विकृति पनि दिइराखेको छ कि समाचार के हो र के होइन भन्ने छुट्याउने अब समाचारको परिभाषा प्रविधिका कारण भत्किएको छ। अनि समाजलाई जुन एउटै दिशामा अथवा समाजलाई एउटा सभ्य दिशामा, समाजलाई एउटा सुसंस्कृत दिशामा अगाडि लैजानु पर्ने हो, त्यसलाई पनि अहिले पछिल्लो समयको प्रविधिको विकासले कहीँ न कहीँ भत्काइराखेको छ। सो व्यावसायिकता एकातिर छ, प्रविधि र विज्ञानको डिभाइसेसहरू डिफ्रेन्ट स्टोरी भए, अनि जुन रफ्तारमा खोज अनुसन्धान र त्यो विश्वसनीयताको पत्रकारिता थियो त्यो अर्को स्टोरी भयो। सो यी चिजहरूमा प्रविधिको विकास छ, विश्वसनीयताहरू घुम्दै गएको छ, अनि व्यावसायिकताका नाममा समाजको संस्कारमाथि, सभ्यतामाथि प्रहार भइरहेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ। सायद त्यही भएर होला अहिले धेरै मिडियाहरू पनि छन् र कति समाचारहरू फेक आउँछन् र कति ठाउँमा चाहिँ अहिले अप्ठ्यारोहरू भइरहेका छन्। अब यसलाई सुधार्नको लागि, अर्थात् अब पत्रकारिताको पनि एउटा मापदण्ड बनाइयो भने राम्रो हुन्थ्यो होला। प्रविधिको प्रयोग चाहिँ गर्नुपर्छ, तर अलिकति सत्य तथ्य घटनालाई सम्प्रेषण गर्दा केही ज्ञान चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ त्यो विषय? पक्कै पनि अब बिना ज्ञान, बिना अध्ययन हामीले पत्रकारिताको एउटा युट्युब कारिता पनि देखिरहेका छौँ। त्यसमा कस्तो देखिन्छ भने कुनै पनि समाचारको विश्वसनीयता अथवा कुनै पनि समाचारको स्रोत आधारलाई व्यवस्था गरेर अहिले कतिपय सामग्रीहरू आइरहेको देखिन्छ होइन। सो त्यसैले एउटा गम्भीर समय के आइरहेको छ नेपाली पत्रकारितामा भने यदि समाचार अथवा सञ्चारको फरक नछुट्याउने हो भने तपाईँ कम्युनिकेसन मात्र गरिराख्नु भएको छ कि तपाईँले पत्रकारिता नै गरिराख्नु भएको छ। सो कम्युनिकेसन गर्ने काम डिफ्रेन्ट भयो होइन। अनि हामी कहाँ चाहिँ कम्युनिकेसन पनि जर्नलिजम भइरहेछ। अनि नट ओन्ली कम्युनिकेसन, अरू धेरै हुन्छ नि आरोप अथवा त्यो भ्रमहरू पनि, इल्युजनलाई पनि जर्नलिजम भइराखेको छ। सो अहिले चाहिँ मलाई के लाग्छ भने पत्रकारिता, साँच्चीकै पत्रकारितामा आउने साथीहरू जसले मूलधार अथवा मूलधारभन्दा बाहिर रहेर पत्रकारिता गर्दा पनि कम्तीमा त्यो विश्वसनीयता चाहिँ बचाइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। यसको लागि म यो भन्दिनँ कि युनिभर्सिटी नै जानुपर्छ, हामीले धेरै वर्ष युनिभर्सिटीमा बितायौँ पत्रकारिता अध्ययनकै क्रममा, तर अब समय बदलिएको छ कि ओपन युनिभर्सिटी छ होइन। तपाईँलाई पत्रकारिताको बारेमा केही पनि विषय पढ्नु पर्यो भने सबै चिजहरू ओपन तपाईँ मार्केटमा, इन्टरनेटको ओपन मार्केटमा जेसुकै पाउन सक्नुहुन्छ। तपाईँमा कति लगाव छ भन्ने मात्र। सो अब त्यो हुन्छ नि समाचारमा अथवा जर्नलिजममा चाहिने सामान्य ज्ञान मात्रै भए पनि राखेर पत्रकारिता गरियो भनेदेखि चाहिँ अलिकति विश्वसनीयता बस्थ्यो कि जस्तो लाग्छ। जरुर सान्दर्भिक कुरो उठाउनु भएको छ। जस्तै अब हामी फर्कौँ फेरि त्यही विगतमा होइन, तपाईँ काठमाडौँमा जुन अब सिन्धुपाल्चोकबाट आउनुभयो, त्यहाँबाट त्यहाँ केही अब पत्रकारिता केही पत्रिकाहरूमा काम गर्नुभयो,
कसरी तपाईँ जुन तपाईँको एउटा पपुलर कार्यक्रम जय स्वाभिमान, सायद त्यो कार्यक्रम सुन्न हेर्नलाई चाहिँ हामी टेलिभिजनको अगाडि 1 घन्टा अगाडि तयारी हुन्थ्यौँ होइन? त्यो कार्यक्रम गर्नको लागि कहाँबाट तपाईँले कन्सेप्ट पायो? कसरी तपाईँ टेलिभिजनमा छिर्नुभयो छापाबाट चाहिँ? छापाबाट टेलिभिजनमा छिरेको कथा पनि बहुत सङ्घर्षमय छ। म नेपाल समाचार पत्र दैनिकमा काम गर्थेँ त्यति बेला, अनि एभिन्युज टेलिभिजन खुल्दैछ भनेपछि त्यसको विज्ञापनहरू आयो। त्यसपछि मैले टेलिभिजनमा अप्लाई गरेँ, त्यसपछि म सेलेक्ट भएँ अनि टेलिभिजनमा मैले ट्रेनिङ गरेँ। जति बेला म पत्रकारितामा मास्टर्स गर्दै थिएँ, अनि त्यसभित्र पनि टेलिभिजनभित्र पनि एउटा बेग्लै कोर्समा ट्रेनिङहरू भयो। भास्कर राजकर्णिकार, प्रवीण गिरी अनि निर शाह, यो क्लासको व्यक्तित्वहरूको प्रशिक्षार्थीको रूपमा काम गर्न पाएँ। त्यसपछि टेलिभिजनमा अब के कन्सेप्ट छ, कन्सेप्ट लिएर आऊ भन्ने भयो, अनि कार्यक्रम गर्नुपर्ने भन्ने भयो। त्यसपछि मैले कार्यक्रम गरेको चाहिँ खबरभित्रको खबर जसरी सुरुवात गरियो, अनि त्यति बेला उठेर समाचार पढ्दा टेलिभिजनमा मान्छेहरू है उठेर नि समाचार पढ्ने हो, यो त स्पोर्ट्स प्रोग्राम चलाउने जस्तो हो। तर हामीले उठेर समाचार पढ्न थाल्यौँ, उठेर विश्लेषणात्मक कार्यक्रमहरू, खोज अनुसन्धानमूलक कार्यक्रमहरू दिन थाल्यौँ। त्यो चाहिँ खबरभित्रको खबर भन्न सुरु भयो। त्यसपछि मैले त्यही टेलिभिजनमा, एभिन्युज टेलिभिजनमा अन्तरसंवाद भन्ने अन्तर्वार्ता कार्यक्रम गर्ने अवसर पाएँ, जसमा मेरो जीवनकै अहोभाग्य भन्दैछु। तत्कालीन 2047 सालका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग अन्तर्वार्ता गर्ने अवसर पाएको थिएँ। गिरिजा प्रसाद कोइराला लगायत उच्च राजनीतिक नेतृत्वसँग त्यति बेला त्यहाँबाट मैले संवाद सुरु गरेँ। त्यसपछि मैले 2टा कार्यक्रम एभिन्युज टेलिभिजनमा गरेँ, अनि जब नयाँ टेक्नोलोजी सहित न्युज 24 आउने भयो, त्यसपछि न्युज 24मा एउटा हाम्रो टिम सहित गएर नयाँ कन्सेप्टहरू, धेरै जसो प्रोग्रामहरूलाई सिर्जना गर्ने अवसर, मौका पनि मैले त्यही टेलिभिजनमा पाएँ। त्यही क्रममा जय स्वाभिमानको रचना भयो। जय स्वाभिमानमा चाहिँ जति बेला नेपालको टेलिभिजन, कुनै पनि टेलिभिजनमा राष्ट्रियता स्वाभिमानको विषयमा कार्यक्रम कुनै पनि सञ्चालन हुन्थेन, त्यसैलाई एङ्गलिङ गरेर त्यही विषयमा बोल्ने भनेर त्यो कार्यक्रम सुरु गरियो। अनि अर्को पावर न्युज भन्ने 2टा कार्यक्रम, अनि त्यसका साथसाथै रियल फेस 3वटा कार्यक्रम गर्थेँ म। अनि रियल फेसमा पनि मैले अन्तर्वार्ता गर्थेँ। मलाई अन्तर्वार्ता एउटा मेरो रहरको विषय पनि थियो। सो मैले एभिन्युजमा गर्न सुरुवात गरेको अन्तर्वार्ताको श्रृङ्खलाको सुरुवात यता आएपछि रियल फेस मार्फत गरेँ, जसमार्फत मैले पूर्वराजा ज्ञानेन्द्र शाहसँग त्यो एउटा दुर्लभ अन्तर्वार्ताको पनि अवसर पाएँ। अनि त्यही बिचमा राष्ट्रियताको प्रोग्राम, अनि हरेक दिन खोज अनुसन्धानमूलक पावर न्युज गर्ने अवसर पाएँ। यी सबै कार्यक्रमहरू सम्झिँदा मेरा 5वटा कार्यक्रमहरू मुख्य गरी सम्झिँदा मलाई रियल फेस, जसमा अन्तर्वार्ता ठुला नेता भनिनेहरूसँग, लेट्स से नेता भनिने भन्दा पनि राजनीतिको नेतृत्व गरिरहेका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्ने अवसर, अनि जय स्वाभिमान मार्फत देश, राष्ट्र, राष्ट्रियता र सिमाना अनि स्वाभिमानको बारेमा कार्यक्रम गर्ने अवसर प्राप्त भयो। यो 2वटा सिलसिलालाई चाहिँ टेलिभिजनले मलाई दिएको ठुलो अवसर हो, ठुलो ब्रान्ड हो भन्छ। तपाईँ आफै प्रश्न अब के हुँदो रहेछ भने अलिकति तपाईँ लामो एउटा पत्रकारिता, अर्को कुरो टेलिभिजन छाप हुँदै टेलिभिजनमा होइन, सबैभन्दा सजिलो चाहिँ प्रश्न सोध्न सजिलो रहेछ कि उत्तर दिन सजिलो लाग्यो तपाईँलाई? अनेस्टली स्पिकिङ यी 2टै काम सजिलो काम हो, तर जवाफ दिनुमा पनि कला चाहिन्छ, प्रश्न सोध्नमा पनि कला चाहिन्छ। कला भएन भनेदेखि चाहिँ 2टै काम फेरि अप्ठ्यारो र रुखो हुन्छ। सो मलाई चाहिँ के लाग्छ भने तपाईसँग कला छ र त्यो कला प्रयोग गरेर तपाईँले काम गर्छु भनेर आँट्नुभयो भने 2 काम गर्नुहुन्छ, सोध्ने पनि जवाफ दिने। अब फेरि हामी जय स्वाभिमान एउटा देशप्रतिको एउटा तपाईँको चाहिँ यो सीमा विवाद, एउटा देश आफ्नो माटो प्रतिको तपाईँले अघि पनि भन्नुभयो, यो टेलिभिजनकै नेपालमा इतिहासमा नै सायद फरक भएको कार्यक्रम हो, त्यही भएर पनि धेरै दर्शक श्रोताले रुचाउनु भएको कार्यक्रम हो। त्यहीसँग जोडिएर भन्नुपर्दा यति बेला सीमा, अतिक्रमण
भइरहेको छ, सीमा विवादहरू भइरहेको छ। तपाईँको चाहिँ प्रष्ट धारणा के छ त यो विषयमा? यो विषयमा गौतमजी मैले अमेरिका आएर पनि यो विषयलाई छोडिनँ। हामी जहाँ गए पनि यो विषय छोड्नु हुँदैन भनेर हामीले जनवरी 19, 2020मा न्युयोर्कमा राष्ट्रसङ्घको कार्यालय अघिल्तिर मेरै संयोजकत्वमा हामीले एउटा ठुलो कार्यक्रम पनि गऱ्यौँ। त्यहाँ एउटा विरोध प्रदर्शन गऱ्यौँ अनि सँगसँगै राष्ट्रसङ्घका महासचिवका प्रतिनिधिलाई ज्ञापन पत्र पनि बुझायौँ, जसमा बुद्धिनारायण श्रेष्ठ सीमाविद पनि थियो। सो सीमाको बारेमा अहिलेको यो विषयको कुराकानी गर्दा देशको सिमाना नदीलाई आधार बनाएर विभाजन गरिएको देशको सिमानामा हामी वर्षौंदेखि पीडित भएकै हो। हाम्रो जमिन, हाम्रो सिमाना मिचिएकै हो। तर प्रश्न सीमा मिचिएको हो कि बेचिएको हो भन्ने मैले गरेको थिएँ। अब महाकाली सन्धितिर नफर्क्यौँ अथवा 1950 को ट्रिटीमा नफर्क्यौँ अथवा 1816 को सुगौली सन्धिमा नफर्क्यौँ भन्ने हो भने यो विषय अधुरो हुन्छ। सबै विषयमा फर्केर हेर्ने हो भने देशको सिमानाको बारेमा हाम्रा शासकहरू, हाम्रो देशको नेतृत्वमा पुगेका राजादेखि राणादेखि राजा हुँदै अहिले गणतन्त्रमा आएका नेतृत्वले पनि देशको सिमानामाथि बहुत हेलचेक्राई अथवा त्यसलाई के भनौँ, त्यसलाई बेवास्ता अथवा खेलाची अथवा गिजोल्ने काम गर्दै आएको मैले महसुस गर्दछु। सो एकजना नागरिकको हिसाबले, एकजना जुन विषयमा अध्ययन गरिरहेको मानिस अथवा विद्यार्थीको हिसाबले यस विषयमा बोल्नै पर्छ भनेर मैले जय स्वाभिमानदेखि आजसम्म पनि यो विषयमा छोडेको छैन। र पछिल्लो पटक सरकारले जुन निर्णय गर्यो र नेपालको सिमाना लिम्पिया, धुरा, लिपुलेक र कालापानीतिर जुन हाम्रो महाकाली लाई आधार बनाएर गरिएको सीमा विभाजनमा आफ्नो देशको नक्सा प्रकाशित गर्यो, यो भयङ्कर राम्रो र प्रशंसनीय काम हो। तर लालपुर्जा भएका मानिसहरूसँग पनि जग्गा नभएको उदाहरण धेरै छ। मान्छेको व्यक्तिको कुरा गर्ने हो भने देश चाहिँ यस्तो नहोस् जुन देशसँग उसको लालपुर्जा छ तर जग्गा छैन, किनभने त्यो जग्गा अहिले पनि नेपालले उपयोग गर्न पाइरहेको छैन। सो यो विषयमा चाहिँ देशले एकदमै राम्रो काम गरेको, यसपालिको सरकारको नेतृत्वले एकदमै राम्रो काम गरेको, त्यसको प्रशंसा गर्दछु र देशको जमिन फिर्ता ल्याउनको लागि पहल होस् भन्ने आवाज उठाउन चाहन्छु। तपाईँले सुरुदेखि नै अब बुलन्द आवाज उठाइरहनु भएको छ होइन? के यो सीमाको विषयमा हाम्रो छिमेकीहरूसँग हाम्रो यसरी चाहिँ अब विवाद भइरहेको कारण हाम्रो देशको नेताहरूले चाहिँ अलिकति राम्रो भूमिका नखेलिदिनु भएको कि साँच्चै हामी भारतबाट डराएको हो कि के रहेछ यो चाहिँ भित्र जड चाहिँ? मेरो अध्ययनमा नेपालको सरकारका नेतृत्वमा रहेका जति पनि मानिसहरू बितेको लेट्स से 50 वर्षदेखि छन्, 100 वर्षदेखि, त्यो नेपालको सम्पूर्ण नेतृत्वले भारतसँग एक प्रकारको अदृश्य भाइको सम्बन्ध राखे, समकक्षीको सम्बन्ध राखेन, साथीको सम्बन्ध राखेन। जहिले पनि दुई देशबीच सम्बन्ध समान हैसियतमा, सार्वभौम देशको हैसियतमा हुनुपर्थ्यो। पहिलो नम्बरमा समस्या यहाँनिर देख्छु म। दोस्रो नम्बरमा यही समस्याको दोस्रो नम्बर के हो भने तपाईको जब दाइ र भाइको सम्बन्धमा मान्छे बस्छ त्यसपछि भाइ सदैव दाइसँग एउटा खालको अनुग्रहित बनिन्छ। त्यो नेपालको नेतृत्व अनुग्रहित बन्दै आयो, दोस्रो समस्या। अनि यही अनुग्रहले के गर्दियो भने भारत विरुद्ध मेरो देशको सिमानाको बारेमा यसरी किन उठाउनु, ठिकै छ म थोरै समयको लागि नेतृत्वमा आएको हुँ, यो देशको बागडोर मेरो हातमा धेरै समय बस्नु होइन, म किन उसँग दुश्मनी गरौँ भन्ने खालको प्रवृत्ति तेस्रो नम्बरमा डर लाग्दो थियो। अनि चौथो नम्बरमा कम्युनिकेसन नै राम्रोसँग नहुँदाखेरि सीमा समस्या झन् तानिँदै लम्बिँदै आएको मेरो अनुभव छ। जस्तै यति बेला विदेशमा रहेका विभिन्न प्रवासी नेपालीहरूले पनि अभियानहरू चलाइरहनु भएको छ होइन? अमेरिकामा पनि भर्खरै एउटा अभियान बनेको छ, सायद 6औं बहस पनि सुरु भयो होला जस्तो मलाई लाग्छ, नेपालको लागि प्रवासी नेपाली अभियान भनेर यसरी चलाइरहनु भएको छ। अब तपाईँ पनि त्यसमा जोडिनु भएको भए अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। के छ यो विषयमा तपाईँको धारणा? धन्यवाद गौतमजी। यो एकदमै राम्रो अभियान हो।
जुन अभियानले नेपाल अमेरिकामा बसेका मात्र होइनन् संसारभरि प्रवासमा रहेका नेपालीहरूलाई नै समेट्न सक्ने सम्भावना र देशको लागि बाहिर बसेर पनि केही गर्ने सम्भावनालाई औल्याउँदछ। जहाँसम्म मलाई मेरो संलग्नताको बारेमा सोध्नुभयो, त्यो समूहमा रहनुभएका साथीहरूसँग म नजिकै छु, गफ गरिरहेको छु। मात्र टिममै बस्नको लागि चाहिँ मैले यति मात्र भनेको कि अब जय स्वाभिमान मार्फत हामीले संसारका विभिन्न देशमा समूहहरू निर्माण गरेका छौँ। त्यस मार्फत हामीले एउटा खालको बेग्लै अभियान, अब बिस्तारै ब्याक टु नेपाल एउटा क्याम्पेन सुरु हुँदैछ, तपाईँ मार्फत जानकारी गराउँ। अनि हामीले यस अघि नै जय स्वाभिमान अभियान भनेर विभिन्न देशमा जस्तो अस्ट्रेलिया, जापान, सिङ्गापुर, कोरिया लगायतका देशहरूमा क्याम्पेनमा प्रोग्रामहरू नै कति सुरु गरिसक्यौँ। सो बाहिर रहेर पनि देशको लागि केही गर्ने उद्देश्यका साथ हामीले पहिलादेखि नै यो अभियान सुरु गरिसकेको हुनाले यसलाई के भनौँ भने प्राविधिक रूपमा म टिमभित्रै सदस्यको रूपमा दर्ज भएर नबसेको भए पनि म त्यो टिमको वरिपरि नै छु। त्यो टिममा पर्ने कुनै पनि किसिमका सरसल्लाहहरूमा अथवा त्यो टिमले गर्ने सकारात्मक देशका प्रति गर्ने कामहरूमा म साथै छु। जस्ट मैले भने त्यही प्राविधिक कुरा मात्र। हाम्रो भूमिका कस्तो हुनुपर्छ? हामी जस्तै प्रवासमा हुने नेपालीहरूको चाहिँ हाम्रो सीमा, हाम्रो चाहिँ माटो, हाम्रो देशको लागि कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? खासमा भन्ने हो भने गौतमजी, अहिले देशको बारेमा सोच्ने अथवा नेपालीत्वका बारेमा सोच्ने अनि देशलाई माया गर्ने एउटा ठुलो हिस्सा देशभन्दा बाहिर छ। एउटा ठुलो हिस्सा, यसको मतलब मैले देशमा बस्नेहरूले माया गर्दैनन् भनेको होइन। ठुलो हिस्सा देशलाई माया गर्नेहरू देशभन्दा बाहिर छन्। उनीहरूले देशको लागि धेरै थोक गर्न सक्दछन्। एउटा उदाहरण, म यदि नेपालमै थिएँ भने पत्रकारिताका मार्फत यी कामहरू गरिरहेको हुन्थ्यो होला, तर म यहाँ आएर म देशका प्रति केही गर्छु भन्ने सोचका साथ नै, उद्देश्यका साथ नै संयुक्त राष्ट्र सङ्घमा गएर विज्ञप्ति बुझाउने, त्यहाँबाट केही प्रदर्शन गर्ने अनि स्वाभिमान अभियान सञ्चालन गर्ने अथवा देशका निमित्त सकारात्मक सन्देशहरू दिइराख्ने, यो काम किन गरिरहेको छु भने देशको मायाले, माटोको मायाले। सो देशभन्दा बाहिर रहेका यी सारा नेपालीहरू जो देशलाई माया गर्दछन्, उनीहरूले चाहने हो भने देशमा धेरै थोक गर्न सक्दछन् देशभन्दा बाहिर बसेर पनि। जस्तो कि तपाईँ देशमा चलिरहेको अहिले यो जुन देशको सीमा नक्साको बारेमा जुन मुभमेन्ट चल्यो र सरकारले नक्सा प्रकाशित गर्यो, त्यो नक्सा प्रकाशित गर्नलाई दिइएको सबैभन्दा ठुलो शक्तिशाली दबाब देशभन्दा बाहिरबाट, देशबाट जति भयो म त यसलाई 50% भन्छु। 50% दबाब देशभित्रबाट भयो होला, 50% दबाब देशभन्दा बाहिर बस्ने नेपालीहरू जसले देशलाई माया गर्दछन् तिनीहरूबाट भयो। यो दबावले आफ्नो देशको नक्सा सार्वजनिक गर्नु पर्यो। सो एउटा उदाहरण मात्र हो, यस्ता धेरै कामहरू हामी देशभन्दा बाहिर रहेका मानिसहरूले पनि देशको लागि गर्न सक्छौँ। जस्तै नेपालमा हामी अब यति बेला सीमा विवाद, राजनीतिक तरङ्ग, हरेक चिजले पनि हामी तपाईँले भन्नुभयो जस्तै हामी बाहिर हुनेहरूले धेरै चासो गर्छौँ, पिर हुन्छ। नेपालमा पनि तपाईँ त्यति धेरै एउटा आफ्नो बुलन्द आवाज, प्रष्ट हिसाबले, खरो हिसाबले प्रश्न गरेर नेताहरूसँग जोडिनेदेखि त्यहाँको समसामयिक हाम्रो दैनिकी विभिन्न हाम्रो परिवेशहरूको विभिन्न त्यहाँको विषयवस्तुहरूलाई चाहिँ तपाईँले ल्याउनुहुन्थ्यो टेलिभिजनमा, होइन? यहाँ आइसकेपछि पनि तपाईँले आफ्नो जुन अभियान चलाइरहनु भएको छ, तपाईँले के देख्नुभयो? जस्तै अमेरिका र नेपाल बिचमा चाहिँ हामीले सिस्टमको हिसाबले, विकासको हिसाबले, समृद्धिको हिसाबले हामी कहाँ चुकिरहेको रहेछौँ? कस्तो लाग्छ तपाईँलाई, हामी कहाँ चुकेछौँ? एकदमै महत्त्वपूर्ण प्रश्न गौतमजी, धन्यवाद प्रश्नको लागि। खासमा म अमेरिका आएर सबैभन्दा बढी अध्ययन गरिरहेको र केही रिपोर्ट लेखिरहेको अथवा केही गर्न खोजिरहेको विषय नै यही हो। म यो सङ्घाल्न पनि अमेरिका आएको। यहाँ देशको सिस्टम कसरी चल्छ र त्यहाँ देशको सिस्टम कसरी चल्छ, यहाँ नागरिक सभ्यता कस्तो छ र हामी कहाँ कस्तो छ, यहाँ विकासको
प्रवृत्ति कसरी विकास गरिरहेका छन् र नेपालमा कसरी भइरहेको छ, अनि सोसियल जस्टिस सामाजिक न्यायको स्तर कस्तो छ, यी यावत विषयहरू। अनि प्राविधिक रूपले भन्ने हो भने टेक्नोलोजीले यहाँ कसरी काम गरिरहेको छ, उता टेक्नोलोजी भनेको कसरी प्रयोग हुँदो रहेछ। फेसबुक भनेको यहाँ के हो अमेरिकाको परिभाषा, अमेरिकामा मान्छेहरूले जसरी फेसबुक चलाउँछन् र नेपालमा फेसबुक चलाउनुको परिभाषा के हो देखि विकास र पद्धतिलाई कसरी मानिसहरूले अवलम्बन गरिरहेका छन् र सरकारहरूले त्यसलाई कसरी इम्प्लिमेन्ट गरिरहेका छन् भन्ने कुरा पनि सिकाइको महत्त्वपूर्ण विषय भइरहेको छ। अब यो एकदमै लामो कोर्स हो गौतमजी। संक्षेपमा भन्ने हो भनेदेखि चाहिँ डेफिनेटली देयर आर लाइक सो मेनी डिफरेन्सेस होइन, यति धेरै कुराहरूमा परिवर्तन छन् कि हामीले हाम्रो परिभाषामा हामीले भन्ने गरेको विकास र अमेरिकाको विकासको परिभाषा यो नै फरक छ। किनभने हामीले विकास भनेको गाउँमा रोड लगेर घरमा रोड पुर्यायो भने विकास भन्न ठान्छौँ, अथवा बिजुली बल्यो भने विकास भन्न ठान्छौँ, मात्र त्यो विकास हो। यहाँ विकास सँगसँगै विकास भन्ने एउटा डिस्कोर्स, विकास भन्ने एउटा हेडलाइनभित्र धेरै अरू यस्ता तत्त्वहरू पर्दछन्। त्यसमा सभ्यता पर्दछ, त्यसभित्र शिक्षा पर्दछ, त्यसभित्र कानुन पर्दछ, धेरै चिजहरू। सो मलाई के लागिरहेको छ भने यहाँ बसेर यो देश अनुभव गरिरहँदा नेपालको विकास, नेपालको सिभिलाइजेसन, नेपालको सोसियल जस्टिस, यी सबै चिजहरूमा एक किसिमको आमूल परिवर्तन आवश्यक छ। जरुर अवश्य पनि हामी जस्तै नेपालमा हुनेले अब कुनै बेला सोसियल मिडियाहरूमा हामीले हेर्छौँ गाली गरिरहेको हुन्छ होइन, ठुलो कुरो गर्ने बाहिर बसेर भन्ने कुरा पनि गरिरहनु भएको हुन्छ। तर तपाईँले उठाउनु भएको कुरो साँच्चै नै यहाँ समृद्धि कसरी भयो, विकास कसरी भयो भनेर त्यो हामीले चिन्तन गर्छौँ। अब के छ तपाईँको प्लान, अब कसरी चाहिँ अब देशको लागि के गर्न सकिन्छ, पत्रकारिताबाट हो कि अरू कसरी जाने, के बनाउनु भएको छ प्लान चाहिँ तपाईँको? म सुरुमा मैले यहाँ आएर जुन नन गभर्मेन्टल, लेट्स से गभर्मेन्ट अन बिहाफ अफ माई, तर गभर्मेन्टले यहाँको सरकारले जनतालाई के सुविधा दिन्छ भनेर काम गरिरहेको यो सिकाइ सँगसँगै यहाँबाट जय स्वाभिमान अभियान चलिरहेको छ। त्यो जयस्वाभिमान.com हेर्नु भयो भने त्यहाँ पनि देख्नुहुन्छ। साथसाथै मैले मेरो युट्युब च्यानलको विज्ञापन होइन, तर मेरो युट्युब च्यानलमा जानुभयो भने पछिल्लो समय प्रेम बानिया युट्युब च्यानलमा त्यस्तै 15-20वटा एपिसोडहरू होला र म नियमित जस्तो रूपमा केही एपिसोडहरू पनि थप्दै जान्छु। म यहाँको सिकाइ पनि त्यो युट्युब च्यानलबाट हुन्छ नि साझेदारी गर्नको लागि तयार छु। सो त्यो गर्ने तयारी गरिरहेको छु। सो सँगसँगै हामीले ब्याक टु नेपाल एउटा क्याम्पेन पनि सुरु गरिरहेका छौँ, मानिसहरू त्यसमा संलग्न भइरहेको छ। सो म चाहिँ यहाँ बसेर पनि, देशभन्दा बाहिर बसेर पनि देशको लागि, माटोको लागि कतिसम्म गर्न सक्छु कोसिस गर्छु र गरिरहेको छु। अनि यसका साथै एउटा मुभमेन्ट लिएर एउटा बेग्लै प्रकारको ज्ञान, अनुभव र बेग्लै प्रकारको एउटा बल लिएर स्वदेश फर्किन्छु। तर यसको लागि म ठ्याक्कै डेट यही मितिमा भनिरहेको छुइनँ। म सिचुएसन राम्रो होला अनि जाउँला पनि भनिरहेको छुइनँ। मलाई नराम्रो सिचुएसनबाटै आएको हुँ, एकदमै त्यही सिचुएसनमा हालेर त्यही हिलोबाटै परिवर्तन गर्न सक्छु भन्ने विश्वास छ। सो केही समयपछि म यो सबै योजनाका साथ अगाडि बढ्छु। हजुर प्रेम दाइ, तपाईँ साहित्यमा पनि राम्रो दखल राख्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। सायद यहाँ बसेर लेखिरहनु भएको छ होला, कुनै दिन समय मिल्यो भने एउटा सिङ्गो हामी कविता मात्रै पढ्ने, गजल मात्रै भन्ने कार्यक्रम पनि हामी जोड्नेछौँ। सम्भव भयो भने अहिले हामी तपाईँको एउटा देशप्रतिको कविता, देशलाई सम्झेर लेख्नुभएको केही सम्भव भयो भने सुन्न सक्छौँ। त्यस्तो त अहिले ठ्याक्कै केही छैन मसित होइन। यहाँहरू पनि लेख्ने क्रम चाहिँ छोडेको छैन, विच इज गुड। अनि लेख्ने क्रम चाहिँ मैले लेखाइ चाहिँ हिजोको साहित्य अथवा हिजोको पत्रकारिताभन्दा फरक भर्खरै मैले तपाईँलाई भने जुन यहाँको सिस्टम बुझिसकेपछि बुझ्दै जाँदा, जस्तो कि मेरो लेखाइको लय चेन्ज भएको छ। जस्तो कि म सोसियल सर्भिस प्रोभाइड गरिरहेको एउटा नन प्रफिट अर्गनाइजेसनको इम्प्लोइ भएको हुनाले यहाँ मानिसहरूले कसरी वृद्ध भत्ता लिइरहेका छन् होइन। आई मिन
म आफै वृद्ध भत्ता लिने मान्छेलाई वृद्ध भत्ता दिलाउनको लागि मद्दत गर्ने मान्छे होइन। सो मेरो काम त्यो हो भने मैले एउटा मान्छेले कसरी वृद्ध भत्ता पाइरहेको छ, यो सरकारले कसरी यो सिस्टम बनाएको रहेछ, मान्छेलाई कसरी सोसल सिक्युरिटी नम्बरबाट ट्र्याक गर्दो रहेछ होइन भनेको त्यो प्रकारको सिस्टम विधि ज्ञान बारे मेरो लेखाइ अलि बढिसकेको छ। साहित्यको बारेमा कुनै एक दिन छुट्टै साहित्यकै तयारी गर्ने गरेर भन्नुभयो भने बस्योला। मसित मेरा पहिला पुराना पुस्तकहरू पनि छन्, यहाँ आएर सिर्जना गरिएका केही रचनाहरू पनि छन्, तर ठ्याक्कै अहिले मेरो अगाडि नभएको हुनाले अर्को कुनै एक दिन कुनै बसाइमा सुनाउला। अहिलेको लागि माफी चाहन्छु। जरुर जरुर पछि एउटा छुट्टै साहित्यिक कार्यक्रम हामी बनाउनेछौँ। तपाईँ अनि हाम्रो नारायण दाई थोमस बास्तोला बसेर एउटा सिङ्गो साहित्यिक मात्रै कार्यक्रम बनाउँला। अब भने हामी लगभग अन्तिम आइपुगिसकेका छौँ। लामो कुरो गर्न मन थियो तर अब समयको एउटा बन्द घेराभित्र छौँ हामी चाहिँ। अब नयाँ योजनाहरू केही छ तपाईँको देशप्रति, देशलाई केही गर्ने, या तपाईँको अब आफ्नै अभियान पनि चलाइरहनु भएको छ, यसलाई कसरी अलिक सशक्त ढङ्गले लाने, अब त्यो खालको केही रणनीतिहरू बनाइरहनु भएको छ? पक्कै पनि यो अभियान कहीँ पुग्ने अभियान हो होइन। मैले गरिरहेको, म देशभन्दा बाहिर बसेर पनि देशलाई मेरुदण्डमा, मुटुमा अथवा हृदयमा राखेर गरिरहेको पत्रकारिता अनि विभिन्न देशमा रहेका साथीहरूलाई सङ्गठित जस्तो गर्दै देशमा केही गरौँ भनेर पोजिटिभ भाइब्सहरू दिन खोजिरहेको प्रोसेस अनि अमेरिकामा आएर मैले सिकिरहेको, आर्जन गरिरहेको ज्ञान, यी सबैलाई एक ठाउँमा लिएर चाँडै नै लेट्स से केही वर्ष बिचमा हामीले पक्कै पनि केही नयाँ निर्णय गरेर देश परिवर्तनको मुद्दामा होमिने एउटा केही नयाँ अठोट निश्चय पनि लिन्छौँ। अन्तिममा मैले केही छोट तपाईँलाई अब सोधिदिए हुन्थ्यो यो चाहिँ भन्नु, त्यस्तो खालको केही प्रश्नहरू छन् भने तपाईँ आफ्नै तरिकाले राख्न सक्नुहुनेछ। त्यस्तो केही छैन गौतमजी। थ्याङ्क यू भेरी मच। तपाईँको माध्यम मार्फत मैले आफ्ना कुराहरू सार्वजनिक गर्ने अवसर पाएँ, सम्झिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शक श्रोताहरू जहाँ जहाँ बसेर संसारको जुन कुनै ठाउँ बसेर हेरिरहनु भएको छ, तपाईँहरूले दिनुभएको माया सद्भावलाई हृदयमा राखेर देशप्रति केही गर्ने अठोट, देशका निमित्त परिवर्तनका प्रति केही गर्ने कसम मैले भुलेको छैन। म त्यो कसम पुरा गर्नको लागि अझ बलियो बनेर गएको छु। मायाको लागि धेरै धेरै धन्यवाद। एकदम दाइ, यो असहज समय, अहिले त त्यहाँ तपाईँको सुत्ने टाइम पनि भइसकेको छ, यो समय हाम्रो लागि छुट्याइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभीको होल टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिँदै यो बसाइबाट छुटिन्छौँ। थ्याङ्क यू सो मच गौतमजी, अनि हेरिरहनुभएका दर्शक अनि सुनिरहनुभएका श्रोता सबैलाई धेरै धेरै थ्याङ्क यू। Subscribe now and press